नमस्कार। आजको यो भिडियोमा मैले ब्रदर DCP-1510 मा हुने समस्याहरू जस्तै टोनर इन्डेड, टोनर रिप्लेस, टोनर लो र त्यसको समाधानहरू लिएर आएको छु। यस प्रकारको समस्या टोनर रिफिलिङ, टोनर रिप्लेस, ड्रम चेन्ज गर्दा आउने गर्दछ। ल सुरु गरौँ है त आजको यो भिडियो। मेनु अप, मेसिन इन्फो, ओके, अप, रिसेट ड्रममा होल्ड गर्ने, त्यसपछि स्टार्ट, छिटो अप डाउन, ओके एक्सेप्टेड आउँछ, त्यसपछि रिसेट भयो।